पांडे मेरो जन्म भएको बागलुङ मैले म्याग्दी जिल्लामा चाहिँ स्वास्थ्य क्षेत्रमा 32 वर्षसम्म काम गरेँ अब त्यसको सिलसिलामा ब्रिटिस वेलफेयर सेन्टरमा पनि मैले 18 वर्षसम्म काम गर्ने मौका पाएँ अनि अब अहिले म आफ्नो उमेरको हिसाब किताबले अब 63 वर्ष पुगिसकेको अवस्थामा मैले स्वास्थ्य क्षेत्रमा अब काम गर्ने हिसाब किताबबाट मैले अलिकति अब अवकाश लिएर अब रिटायर्ड लाइफ एउटा बाँच्ने हिसाब किताबले काठमाडौँतिरै सिफ्ट भएर बसेको छु मेरो छोराछोरीहरू 3 अब मेरो ठुलो छोरी चाहिँ चाइल्ड स्पेसलिस्ट हो ऊ अहिले बाल मैत्री अस्पतालमा काम कार्यरत छ र मेरो ठुलो छोरा चाहिँ अहिले स्पाइन सर्जन भएर पहिला धरान बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चाहिँ एमएस गरे हो अर्थोपेडिकमा अहिले उसले स्पाइनकै जहाँ अहिले हामी चाहिँ यो सेवा लिइरहेका छौँ स्पाइनकै लागि हो पछाडि जसलाई हामीले मेरुदण्ड भन्छौँ मेरुदण्ड त यस्तो चिज हो सम्पूर्ण शरीरलाई चलाउने हाम्रा अङ्ग प्रत्यङ्ग मस्तिष्कदेखि सम्पूर्ण कुरालाई चलाउने अङ्ग नै हाम्रो मेरुदण्ड हो अब यो मेरुदण्डको विषयमा अब भनिरहनु पर्दैन हाम्रो सेन्टरका सबै अब यहाँ सञ्चारका जति पनि हुनुहुन्छ उहाँहरूले हजुरहरूलाई यो जानकारी दिइसक्नु भएको छ मैले यसको विषयमा केही भन्नु त्यति उचित नरहला अब त्यही विषयलाई लिएर मेरो ठुलो छोराले पनि स्पाइन सर्जरी दिल्लीबाट गर्दैछ अहिले अब त्यो बाहेक मेरो सानो छोरा अहिले अमेरिकामा सानो काम गर्छ म पनि एक महिना मात्रै भयो अमेरिकाबाट फर्केको अमेरिकाको टेक्सासमा उतै म 5-7 महिना अहिले उता बिताएर मात्रै यता फर्किया हो मलाई यो सेक्टरले सेवा दिइरहेको र आफ्नो छिमेकमै रहेको हिसाब किताबले मेरो बसाइ यहाँ खरिबटमा छ म यहाँ आउनु पाउँदा साह्रै खुसी लाग्यो हजुरहरूसँग भेट गर्नु पाउँदा धेरै खुसी लाग्यो र यहाँ चाहिँ जुन सेवा भाइ बहिनीहरूले दिइराख्नु भएको छ यो एक पवित्र चाहिँ मान्छेहरूको लागि बाँच्ने एउटा अधिकार हामी सबैलाई प्रदान गर्नुभएकोमा उहाँहरूको लागि र यो सेन्टरको लागि मेरो आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद अब यस्तो सबैले काममा हात बढाउने संस्थाहरू नेपालमा अझ जन्मदै जाउँ हामी सबैमा सबैको सहयोग गर्ने सबैलाई बाँच्ने एउटा अधिकार हाँसेर बाँच्ने एउटा पोजिटिभ भाइब्रेसन दिने खालका संस्थाहरूको चाहिँ जगर्ना हुँदै जानु हाम्रो देशको लागि पनि ठुलो गौरवको कुरा हो जो पाँचजना अब हाम्रा शुभेच्छुकहरूले यो नेपालमा भित्राएर अहिले हामीहरूलाई सबै यस्तो सेवा दिने एउटा मौका दिलाउनु भएको छ उहाँको लागि हामी हृदयदेखि नै एकदम आभारी छौँ अब जस्तो तपाईँ हो त्यस्तै आज म पनि हो त्यही तपाईँसँगै सहयात्री भएर त्यो सेन्टरबाट केही सेवा दिइराखौँ भन्ने मेरो आफ्नो चाहना भयो धन्यवाद